महाधिवेशनको सबभन्दा ठुलो सन्देश के छ भने अब यो पार्टी चाहिँ अब नयाँ सिराबाट चाहिँ अगाडि बढ्नेछ। त्यो नयाँ सिरा भने के हो भने पहिले यसले चाहिँ अब विचारको बहस एउटा सुरु भएको छ। हाम्रो पार्टी अध्यक्षले राजनीतिक प्रस्ताव पारित हुँदाखेरि पनि यो पार्टी निर्वाचनपछि फेरि चाहिँ विशेष महाधिवेशन गर्नेछ। त्यसैले एउटा नयाँ डिबेट जसलाई कि पहिले अङ्ग्रेजीमा चाहिँ ठुलो बहस ग्रेट डिबेट राजनीतिक विषयमा चाहिँ यो पार्टीले प्रवेश गरेको छ। दोस्रो के भने नयाँ किसिमको पार्टी सञ्चालनको केन्द्रीय नेतृत्व र प्रादेशिक नेतृत्व र स्थानीय नेतृत्वको विकास गर्नेतिर पनि यसले चाहिँ सन्देश दिएको छ। किनभने तपाईँलाई थाहा छ कि अहिले समानुपातिक या खुलामा जाने जुन व्यक्तिहरूको नाम निर्णय गर्ने पनि प्रदेश समितिले गर्छ। प्रदेशमा भएको केन्द्रीय समितिहरू प्रदेशका समितिहरू गर्छन्। त्यसै गरी स्थानीय चुनावमा पनि पार्टीको चाहिँ नेतृत्व स्थानीय स्तरमा गर्नेछ। त्यसैले पार्टीले अब नयाँ सङ्गठनात्मक संरचनाको निर्माण गर्दैछ। नयाँ किसिमको नेतृत्वको विकास गर्दैछ। त्यो नेतृत्व भनेको समावेशी पनि हो। समावेशी भनेको हाम्रो समानुपातिक समावेशी र खास गरेर दलित उत्पीडित महिला मजदुर यिनीहरूको सँगसँगै युवा पुस्ता पनि लिएको छ। त्यसैले यो दुईटा सन्देश के छ भने यो एउटा नयाँ डिबेटको सुरुवात गरेको छ र अर्को चाहिँ नयाँ किसिमको सङ्गठनको निर्माणतिर चाहिँ पार्टी अगाडि बढ्नेतिर चाहिँ सन्देश दिएको छ। महाधिवेशन हुँदाखेरि हेटौडाको हुँदाखेरि नेपालको परिवेश एउटा थियो। अहिले चाहिँ 2072 सालको संविधान पारित भइसकेपछि हामीले चाहिँ नयाँ परिवेशको चाहिँ एउटा चाहिँ अब भनौँ न संहिता समावेशी र समानुपातिकको चाहिँ एजेन्डालाई चाहिँ हामी लिएका छौँ र त्यसै गरी यसले नेपालको अब जुन यो हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रतिर गएछौँ त्यो चाहिँ लोकतान्त्रिक जुन गणतन्त्र छ गणतन्त्रको आधारमा चाहिँ हामी अगाडि बढ्नेछौँ। त्यसैले 7औं र 8औं महाधिवेशनको भिन्नता के छ भने अहिले त एउटा नेतृत्वमा पनि धेरै परिवर्तन हो। यो बिचमा नेकपा माओवादी त थियो नेकपा बन्यो नेकपा माओवादी अहिले केन्द्र बनेर आयो। नेकपा माओवादी केन्द्रको जुन महाधिवेशन छ त्यसमा मैले भने विचारमा पनि बिस्तारै एकरूपता हुन्छ र सङ्गठनमा पनि अब चाहिँ हिजोसम्मको जुन भनौँ न विभिन्न किसिमको आपसी अविश्वास कटुता असमझदारीहरू छ त्यो पनि यसले चाहिँ समाप्त गरेको छ। अबको नेतृत्व चाहिँ एकरूपता भएर एकीकृत भएर चाहिँ अगाडि बढ्छ भन्ने पनि एउटा ठुलो सन्देश दिएको छ। अबको ठुलो चुनौती के छ भने अब जुन हाम्रो नयाँ पदाधिकारी भन्छ हाम्रो स्थायी समिति भन्छ हाम्रो केन्द्रीय समिति त बनिसक्यो पोलिट ब्युरो भन्छ। यसले चाहिँ आगामी दिनको चुनौती जुन मैले भने नि अब निर्वाचन आउँदैछ हामी निर्वाचनमा कसरी पेश हुन्छौँ हाम्रो उम्मेदवारहरू कसरी छनौट गर्छौँ हामीलाई लिएको निर्णयहरू तपाईँले केही कडा किसिमका निर्णयहरू छन् नेताहरूले जनतासँग जोड्ने हो कि सादा जीवन बिताउनेहरूको छ सम्पत्तिको छानबिनको कुरो छ। यो सबै बारेमा चाहिँ हामीले हाम्रो जुन आयोगहरू बनाएको छ अनुशासन आयोग छ हाम्रो लेखा आयोग छ हाम्रो चाहिँ यो विभिन्न आयोगहरूको गतिविधिहरू चाहिँ र सँगसँगै यो नयाँ जुन हाम्रो आएको छ पार्टीजहरू तिनीहरूलाई चाहिँ कम्युनिस्टको विचार आचार संहिता सृजनात्मक गतिविधिहरू बारेमा पनि हामीले प्रशिक्षण गर्नुपर्ने चाहिँ हाम्रो ठुलो चुनौतीहरूमा रहेको छ। होइन सबभन्दा ठुलो चुनौती त के छ भनेदेखि अहिले तल वार्डदेखि जुन छ नि हामीले केन्द्रसम्मको चाहिँ नयाँ नेतृत्व बनाएका छौँ। तपाईँले हाम्रो वार्डहरूमा चाहिँ वडा अध्यक्ष भनौँ न पार्टीको अध्यक्ष छ त्यहाँ हाम्रो पदाधिकारी छ पालिकामा पदाधिकारी प्रदेशमा जसै 271 सदस्य चाहिँ अहिले प्रदेश नम्बर 2 मा छ प्रदेश समिति। त्यसैले यो सबै नेतृत्वलाई जुन छ नि यो आजको 21औं शताब्दी या समाजवादको नयाँ बाटोको जुन राजनीतिक विचारधारा छ त्यो बाटो चाहिँ हामी चाहिँ वैचारिक रूपमा सैद्धान्तिक रूपमा सङ्गठनात्मक रूपमा चाहिँ प्रशिक्षित शिक्षित गर्ने चाहिँ हाम्रो जिम्मेवारी छ चुनौती छ। अब हेर्नुहोस् अहिले स्थानीय निर्वाचनको बारेमा भने कि हरेक तहको निर्वाचनको बारेमा के छ भने अब चाहिँ उम्मेदवारको सिफारिस चाहिँ स्थानीय तहको जुन तहको छ त्यो तहकोबाट चाहिँ सिफारिस आउनुपर्छ। जस्तै पालिकाको भने पालिका स्तरबाट सिफारिस आउनु पर्यो प्रदेशको चुनाव प्रदेश समितिले सिफारिस गर्नु पर्यो। त्यसैले हिजो जुन माथिबाट नै थोपरिएको भन्दा पनि तलैबाट चाहिँ नाउँको प्रतिनिधिहरूको सिफारिस भएर आउनुपर्छ। त्यसैले पार्टीले चाहिँ अब 44 जना चाहिँ मनोनित गर्नेछ 15%। त्यसमा चाहिँ जुन क्लस्टरमा नपुगेको छ खास गरी दलित अरूहरूमा जुन छ नि
त्यसलाई चाहिँ समेट्ने प्रयास चाहिँ अहिलेको केन्द्रीय समितिभन्दा पनि अब जुन अहिले हाम्रो पदाधिकारी हुन्छ स्थायी समितिले चाहिँ त्यो समेट्ने प्रयास गर्नेछ र यसलाई सन्तुलित क्रियाशील र सक्रिय केन्द्रीय समितिको रूपमा चाहिँ अगाडि विकसित गर्नेछ। राजनीतिक प्रतिवेदनबारे के छ भने अब अहिलेको नेपालको जुन राजनीतिक वर्तमान अवस्थाको चाहिँ सही विश्लेषण आएको छ त्यो के हो भने अहिलेसम्म पनि जुन हाम्रो जुन जनयुद्ध जनआन्दोलन प्राप्तहरू उपलब्धिहरूको संस्थागत गर्ने जिम्मेवारी भएको हुनाले त्यो आन्दोलन जनयुद्ध र जनआन्दोलनको सहभागी र सहकार्य गरेर चाहिँ हामी प्रतिगमनलाई रोक्ने र लोकतन्त्रको सुदृढीकरण गर्ने। दोस्रो के भने विज्ञान र प्रविधिले ल्याएको जुन चुनौतीहरू छ उत्पादनमा त्यो चुनौतीलाई चाहिँ हामी कसरी सम्बोधन गर्ने बारेमा विज्ञान र प्रविधिको बढीभन्दा उच्चतम प्रयोग गर्ने र त्यसैले योभन्दा अगाडिको पार्टीको केन्द्रीय समितिमा पनि पार्टी अध्यक्ष कमरेड पुष्पकमल दाहालजीले चाहिँ अब पार्टीलाई चाहिँ प्रविधि मैत्री बनाउने त्यसैले अब प्रविधिको कुरा र त्यसै गरी हाम्रो दैनिक जीवनमा जुन वातावरणीय समस्या छ त्यसलाई सम्बोधन गर्ने र जनतासँगको सम्पर्क पार्टी र जनताको बिचको चाहिँ जीवन्त सम्बन्ध स्थापित गराउनेतिर चाहिँ त्यो राजनीतिको नेतृत्वमा रहेछ। त्यतातिर हामी अगाडि बढ्नेछौँ है त। यो त अब पहिलो बैठक हो। अब हाम्रो दस्तावेज हामी जसरी पारित गरेका छौँ त्यसको आधारमा कार्ययोजना निर्माण गर्ने कुरा नै अहिलेको बैठकको कुरा हुन्छ। त्यसपछिको अब समाजवादमा जाने भन्ने भइसक्यो नि त, दस्तावेजमा क्लियर छ। अबको चुनावमा चाहिँ हाम्रो पार्टीलाई समाजवादी दल बनाउनु भनेर अध्यक्षबाट हाम्रो नीतिहरू आउँदाखेरि अब गठबन्धनलाई कसरी अगाडि बढाउनु भन्ने कुराहरू चाहिँ त्यो समयमा होइन, गठबन्धन स्वाभाविक रूपमा अगाडि बढ्दै गर्छ, त्यसमा कुनै समस्या छैन। त्यसपछि अहिले हाम्रो जुन प्रकारको दस्तावेज छ हामीले जसरी पास गऱ्यौँ त्यो दस्तावेजले धेरै महत्त्वपूर्ण कुरा दूरगामी कुरा लिएर आएको छ। त्यसको जगमा टेकेर हामी अब पार्टीलाई अगाडि बढाउँछौँ र अब विचारसँग जोडेर विकास पनि हो, हाम्रा नीतिहरू पनि हुन्, हाम्रो कार्यक्रम पनि हो, हाम्रो सङ्गठन पनि हो। यी तीन चार चिजलाई अगाडि लिएर जाने बित्तिकै हामी चाहिँ अहिले भनेको समृद्धिमा पनि जान सक्छौँ, पार्टीलाई पनि ठुलो बनाउन सक्छौँ र अहिले जो खालको सङ्गठनात्मक संरचना हाम्रो बनिरहेछ त्यसले हामीले उठाएको एजेन्डा मात्रै होइन, जनताले जे चाहेका थिए त्यो त्यहाँतिर पुग्न खोजेको छ र अहिले मान्छेहरू उत्साहित पनि छन्। साँच्चीकै समानुपाती समावेशी हुने रहेछ भन्ने कुराको विश्वास जनतामा पैदा भएको छ, हामी सबैमा पैदा भएको छ। त्यस कारणले यसलाई नयाँ ढङ्गले लानलाई हामीलाई त्यति गाह्रो छ भन्ने मलाई लाग्दैन। चुनावी कार्यक्रम बनाउने, अगाडि बढ्ने हो, हाम्रो नीतिअनुसारको अगाडि बढ्ने कुराहरू नै हुन्छ। अब यो गठबन्धन पनि हुन्छ, गठबन्धनको तरिकाले नै हामी जान सक्छौँ। अब त्यो अहिले फाइनल्ली गठबन्धनको कुरो भनिहाल्ने बेला पनि भएको छैन। त्यस कारणले हामी अहिले हाम्रै खुट्टामा टेकेर निर्वाचनमा जान्छौँ भन्ने पहिलो प्रायोरिटी हाम्रो हो। अब यो बिचमा अलिकति पार्टी सबैतिर, यो जिल्ला मात्रै होइन सबैतिर अलिकति चाहिँ अलिक कमजोर महसुस भएको थियो। हामी वडादेखिका सम्मेलनहरू, भेलाहरू, जनवर्गीय सङ्गठनका भेला सम्मेलनहरू, बैठकहरू गर्दै आउँदाखेरि हामी अहिले सङ्गठनात्मक हिसाबले पनि नयाँ ढङ्गले गएका छौँ र पार्टी साँच्चीकै माओवादी फेरि नयाँ ढङ्गले आउन सक्छ भन्ने जनविश्वास पनि पलाएको छ। त्यस कारणले यो जनविश्वासलाई हामी निर्वाचनसम्म लिएर जान्छौँ र जनताका आवश्यकता समस्याहरूको बिचमा हल गर्दै जान्छौँ। विकास निर्माणका काम हुन्छन्, जनताका डे टु डेका कामहरू पनि हुन्छन्। यी सबैलाई लिएर जाँदाखेरि नीतिगत रूपले केन्द्रित गर्दाखेरि हामी अगाडि जान सक्छौँ भन्ने कुरो विश्वास छ। अब हिजोको अवस्था त फर्केर आउँदैन, भोलिको अवस्थाको बारेमा कुरा गर्नु पर्यो। अब भोलि यो पार्टीलाई देशका श्रमिक पीडित वर्गको सच्चा प्रतिनिधिको रूपमा उभ्याउनु पर्ने चुनौती छ। त्यसको निम्ति एउटा कुरा त पार्टीले भ्यालु सिस्टम, एउटा मूल्य सिद्धान्त, खास गरेर हिजो हामी रुसलाई देखाउँथ्यौँ हाम्रो आदर्शको रूपमा, होचिमिन्हलाई देखाउँथ्यौँ,
माओ सेतुङलाई देखाउँथ्यौँ। आज ती कोही पनि वर्तमान परिदृश्यमा छैनन्। न हामीसँग हामीले आदर्श मानेको रुस छ, न हाम्रो होचिमिन्न छन्, न माओ छन्। त्यसैले अहिले युवा पिँढीलाई एउटा आदर्श प्रस्तुत नगरेसम्म युवा चाहिँ आकर्षित हुँदैन, युवा यथास्थितिको पक्षमा हुँदैन, युवा सधैँ परिवर्तनको पक्षमा हुन्छ। त्यसैले नेपालको युवा पिँढीलाई पार्टीतर्फ आकर्षित गर्नको निम्ति हामीले हाम्रै पार्टीभित्रबाट एउटा मूल्य र एउटा आदर्श चाहिँ स्थापित गर्नुपर्छ। त जसलाई हेरेर युवाहरू हाम्रो आन्दोलनमा सरिक हुन्, सामेल हुन्। दोस्रो कुरो, जहिले पनि रचनात्मकतालाई, जहिले पनि प्रश्नलाई, क्वेसन गर्ने कुरालाई हामीले प्रोत्साहित गरेर अगाडि बढ्नुपर्छ। निश्चय नै अहिले पनि विचारलाई उन्नत गर्ने चुनौती नै सबभन्दा ठुलो चुनौती छ, अहम चुनौती छ। त आजको परिप्रेक्ष्यमा, आजको समयमा समयको ताकिता मुताबिक हामीले कार्यदिशाहरू निर्माण गर्ने, सङ्गठनहरू बनाउने, नीति, रणनीति, कार्यनीतिहरू तर्जुमा गर्ने। त यसको निम्ति विचारले नै त्यसलाई निर्देशित गर्दछ। त त्यसो हुनाले विचारलाई उन्नत बनाउनुपर्छ र विचारलाई उन्नत बनाउने तरिका भनेको के भने लाखौँ करोडौँ जनताको बिचमा चाहिँ छलफलहरू गर्नुपर्छ। उनीहरूका मुक्तिको विषयमा अरू कसैले सोचिदिने होइन कि तिनै उत्पीडित मान्छेहरू चाहिँ त्यो विवादमा सामेल हुनुपर्छ। एउटा कुरा, हामीले वास्तवमा पावर चाहिँ डिभल्भ गर्न खोजेको, तल जो शक्ति चाहिँ कहीँ केन्द्रित थियो, माथि केन्द्रित थियो, त्यो शक्तिलाई चाहिँ तलसम्म सिञ्चित गर्न खोजेको होइन। त्यसैले हामी संहिताको पक्षधर छौँ, यसमा एकदम कोही पनि, तर हामी संहितालाई समाजवादको विकल्प मान्दैनौँ। संहिता भनेको कुनै सिस्टम होइन, पोलिटिकल सिस्टम होइन। संहिता भनेको एउटा ढाँचा हो होइन। त हामीले त्यो ढाँचामा किन जान खोज्यौँ त भन्दाखेरि यहाँ पावरको सकेन्द्रण भयो होइन, शक्ति चाहिँ, सामर्थ्यहरू चाहिँ सबै सकेन्द्रण भयो, त्यो कुराहरू तल जाओस् भनेर। तर अहिले दुर्भाग्य के भइदियो भन्दाखेरि हामी देखिराखेका छौँ तल एउटा नदी चाहिँ 5 करोडमा ठेक्का लगाइन्छ र त्यो ठेकेदारबाट 20 करोडको चाहिँ नदीजन्य वस्तुहरू लिइन्छ, गिट्टी बालुवाहरू खरिद गरिन्छ। त भनेपछि यो कुन तमासा हो यो होइन। त्यसैले त्यसको अनुगमन गर्ने, त्यसको निरीक्षण गर्ने, त्यसको नियन्त्रण गर्ने चाहिँ संयन्त्रहरू चाहियो। त्यो जनतासँग जोडिनु पर्यो, जनताले त्यसलाई नियन्त्रण गर्नु पर्यो। अब एउटा कुरा त, यदि कचिङ्गल भएन भने कम्युनिस्ट पार्टी अगाडि बढ्न सक्दैन। कम्युनिस्ट पार्टी भनेको माओ सेतुङले नि भन्नुभएको छ कि देयर मस्ट बी ऱ्याङ्गलिङ। हामी कहाँ चाहिँ यो कचकच इत्यादि कुरा भन्दा पनि एकदमै बहसै हुनुपर्छ होइन। अब त्यो भएन, ऱ्याङ्गलिङ भएन भने, विवाद भएन भने, छलफल भएन भने कम्युनिस्ट पार्टी अगाडि बढ्नै सक्दैन। यो माटो सुहाउँदो पार्टी त हुँदैन, माटो सुहाउँदो त बिउसिउ बिरुवा हुन्छ। वास्तवमा जनताको स्थिति, जनताको चेतना र त्यो चेतनालाई अझ उन्नत बनाउने ढङ्गले कार्यक्रमहरू बनाइनुपर्छ। जस्तो हामीले फरक मत सबभन्दा पहिला त मलाई आज फेरि 8औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको सर्वसम्मत रूपमा अध्यक्षमा प्रस्तावित गर्ने, त्यसलाई समर्थन गर्ने र सिङ्गो केन्द्रीय समितिको तर्फबाट त्यसलाई, त्यो घोषणालाई स्वीकार गर्ने, यो केन्द्रीय समितिप्रति म हार्दिक क्रान्तिकारी अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। कमरेडहरू, मैले आज म फेरि एकचोटि यो केन्द्रीय समितिको अध्यक्ष निर्वाचित हुँदै गर्दा इतिहासका ती सबै घटनाक्रमहरू
हामीले पार्टीको विचार निर्माणको प्रारम्भिक प्रक्रियादेखि अघि बडो सटिक ढङ्गले र बडो सुन्दर रूपमा पनि मलाई प्रस्तावित गर्दै गर्दा कमरेड नारायण काजी श्रेष्ठले इतिहासको झलक जो राख्नु भएको थियो, मैले त्यो सबैलाई स्मरण गर्दै गर्दा मैले आज निकै ठुलो जिम्मेवारी, निकै ठुलो भारी मेरो काँधमा आएको फेरि एकचोटि महसुस गरेको छु। हुन त यो नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा, नेपालको समग्र राजनीतिक आन्दोलनको इतिहासमा पनि एउटा विशिष्ट परिघटनाको रूपमा छ भन्ने मैले महसुस गर्छु। म धेरै लामो समयदेखि पार्टीको नेतृत्वमा छु र अघि यहाँ प्रस्तुत गरिए जस्तै कमरेड नारायण काजीले जसरी प्रस्तुत गर्नुभयो ती सबै ऐतिहासिक घटनाक्रमहरूको मैले नेतृत्व गर्ने अवसर प्राप्त भयो। मलाई यो पार्टीले र केन्द्रीय समितिका तपाईँ सबै कमरेडहरूले र नेपाली जनताले पनि, श्रमजीवी जनताले र सबै तह तबकाको जनसमुदायले पनि मलाई इतिहासका गम्भीर मोडहरूमा गम्भीर भूमिका खेल्ने अवसर दियो। म आज फेरि एकचोटि अध्यक्ष पदको शपथ लिएर तपाईँहरूका अगाडि उभिँदा र यो मञ्चबाट आम नेपाली जनतालाई सम्बोधन गर्दै गर्दा मैले फेरि राष्ट्र र जनताप्रति म आभारी भएको महसुस गरेको छु र मलाई राष्ट्र र जनताको सेवा गर्ने फेरि एकचोटि ठुलो जिम्मेवारी आएको मैले महसुस गरेको छु। अनौठो लाग्छ, यति लामो समय, यति धेरै राजनीतिक घटनाक्रमहरू, यति धेरै उतार चढावहरूबाट गुज्रेर फेरि पनि सक्रिय नेतृत्वको भूमिकामा रहिरहँदा कहिलेकाहीँ लाग्छ मैले त अब अलिकति भिन्न भूमिकामा जानुपर्ने बेला आएन र भन्ने पनि मलाई लाग्छ। तर देशको समग्र राजनीतिक परिस्थिति हेर्दा हाम्रो पार्टीको रूपान्तरणको ऐतिहासिक आवश्यकतालाई हेर्दा राजनीति देशको लागि एउटा बिन्दुमा लैजाने आवश्यकता, स्थिरताको एउटा बिन्दुमा, विकास र समृद्धिको एउटा प्रक्रियामा लैजाने आवश्यकता र यो पार्टीलाई अझ सुदृढ पार्टी बनाउने आवश्यकतालाई हेर्दा मैले अझ केही समय दुखै गर्नुपर्छ, मेहनतै गर्नुपर्छ, मैले सक्रिय नै हुनुपर्छ भन्ने बाध्यता रहेको महसुस मलाई हुने गर्छ, हुने गरिराखेकै छ। कतिपयले भन्छन् प्रचण्ड नहुने हो भने यो पार्टी के होला भनेर पनि भन्छन्। अस्ति मैले महाधिवेशन हाम्रो उद्घाटन हुनुभन्दा अगाडि मैले 2-4वटा अन्तर्वार्ता दिएको थिएँ। मलाई लाग्छ कमरेडहरूले र जनसमुदायले पनि त्यो हेर्नु भएको छ। मैले भनेको छु यो प्रश्न गलत छ। प्रचण्ड नभए माओवादी पार्टी के हुन्छ भन्ने प्रश्न नै गलत छ। माओवादी एउटा क्रान्तिकारी आन्दोलन हो, एउटा क्रान्तिकारी विचार हो र यसले इतिहासमा निकै ठुलो त्याग र बलिदानको आधारभूमि खडा गरेको छ। युगान्तकारी परिवर्तनको आधारशिला खडा गरेको छ। त्यसकारण प्रचण्ड नहुँदैमा या अर्को नहुँदैमा माओवादी आन्दोलन सिद्धिने हुन सक्दैन। मैले पटक पटक भन्ने गरेको छु, कार्ल मार्क्सले भनेको कुरा कि यदि कथनकाल कसैले यसलाई केही समय कमजोर बनायो भने पनि इतिहासले त्यसलाई खोतलिराख्छ, ल्याइराख्छ र माओवादी आन्दोलन सदा जीवित रहनेछ, शक्तिका साथ अगाडि आउनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। कसैले के भ्रम नपाले हुन्छ भन्ने मेरो
विनम्र आग्रह छ भने माओवादी आन्दोलन प्रचण्डको व्यक्तिगत चिज होइन। मलाई बडो नमिठो एउटा कुरा, हिजो महाधिवेशन सकियो। हाम्रो महाधिवेशन अहिले देशमा भएका सबै पार्टीको महाधिवेशनमा भन्दा विचारमा आधारित भएर बहस भएको महाधिवेशन बन्यो। हामी राजनीतिक प्रतिवेदन र विधानमाथि गम्भीरतापूर्वक समूहगत छलफल गरेर समूहका छलफलहरूलाई अगाडि ल्याएर त्यसमाथि बहस गरेर हामीले प्रतिवेदन विधान पारित गर्यौं। यस अर्थमा माओवादी पार्टीको राष्ट्रिय महाधिवेशन र माओवादी पार्टीको आफ्नै पहिचान विशिष्ट छ भन्ने कुरा महाधिवेशनकै प्रकृतिले देखाएकै हो। र केन्द्रीय समितिको निर्वाचन गर्ने प्रक्रियामा पनि हामी सबै केन्द्रीय समितिका सदस्य जो यहाँ उपस्थित छौं, हामी सबै साथी छौं। हामीले प्रदेशमा साथीहरूले आपसमा अन्तर्क्रिया गरेर त्यहाँबाट दिएको नामलाई नै हामी आयोजक समितिले अगाडि प्रस्तुत गरेका हौं। यसरी हेर्दा लोकतान्त्रिक विधिको दृष्टिकोणले अहिले हामीले जुन विधि अपनायौं त्यो पुरै जनवादी, पुरै लोकतान्त्रिक विधिद्वारा यो केन्द्रीय समितिको निर्वाचन भएको हो। हामीले यसलाई पुरै बुर्जुवा अराजकताको जाने खतरा थियो, त्यसो पनि हामीले हुन दिएनौं। यो फेरि कुनै खालको निरङ्कुशता या कुनै एक व्यक्तिको आदेश अनुसार चल्ने पनि हामीले हुन दिएनौं। अघि यहाँ भनिए जस्तै सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्तिको रूपमा कसरी केन्द्रीय समितिलाई अगाडि ल्याउने भन्ने रूपमा हामीले त्यसलाई ग्रहण गर्यौं र प्रत्येक प्रदेशमा नेतृत्वको जिम्मेवारी लिएका कमरेडहरूको राय सल्लाह सुझावलाई नै हामीले सम्मान गर्यौं, त्यसलाई आत्मसात गर्यौं र त्यसैलाई केन्द्रित गरेर हामीले महाधिवेशनको हलमा प्रस्तुत गर्यौं। र महाधिवेशनले प्रचण्डको आदेशको रूपमा होइन, त्यति बेलाको आयोजक समितिको र स्थायी समितिको सर्वसम्मत प्रस्तावको रूपमा व्याख्या विश्लेषण सहित महाधिवेशनको हलले सर्वसम्मत रूपमा यो केन्द्रीय समितिलाई निर्वाचित गर्यो। तर कतिपय मैले मिडियामा झल्याक झुलुक देखेँ, प्रचण्डले आदेश दियो, ताली लगाउनुहोस् भन्यो, ताली लगाए भनेर जो अपमान गर्न खोजियो हाम्रो त्यो ऐतिहासिक राष्ट्रिय महाधिवेशनमा आएका झन्डै 1800 हाराहारीका हाम्रा नेताहरूलाई जो अपमान गर्न खोजियो, मलाई बडो दुःख पनि बडो नमिठो पनि लागेको छ। त्यो महाधिवेशन, जुन महाधिवेशनले सबभन्दा धेरै देश जनताको बारेमा, जनताको हक अधिकारको बारेमा, देशको विकास निर्माण र समृद्धिको बारेमा बहस छलफल गर्यो, गम्भीर जनवादी बहसबाट एउटा निचोड निकाल्ने प्रयास गर्यो र त्यसलाई एउटा निष्कर्षमा पुर्यायो, त्यो चाहिँ कसैको आदेशमा चलेको भनेर प्रचार गर्नु यो भन्दा ठुलो विडम्बना केही हुन सक्छ भन्ने मलाई लागेको छैन। जे होस्, हामीले एउटा ऐतिहासिक फेरि एकचोटि क्रम भङ्ग गरेका छौं। हामीले यो पार्टीलाई क्रान्तिकारी पार्टीकै रूपमा अगाडि बढाउने, यो पार्टीलाई राष्ट्र र जनताको बृहत्तर हितको निम्ति समर्पित पार्टीको रूपमा अगाडि बढाउने हामीले 8औं राष्ट्रिय महाधिवेशनबाट एउटा ऐतिहासिक संकल्प लिएर आएका छौं। यो केन्द्रीय समितिको काँधमा र अहिले तपाईहरुले सर्वसम्मत रूपमा मलाई फेरि एकचोटि अध्यक्षको रूपमा तपाईले काम गर्नुस् भनेर जो जिम्मेवारी दिनुभएको छ, त्यो जिम्मेवारी दिएको हिसाबले पनि मेरो काँधमा निकै नै ठुलो जिम्मेवारी थपिएको मैले देखेको छु। आज बिहान मात्रै हामी राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा बालुवाटारमा गठबन्धनको बैठक बसेका थियौं। एक थरी
प्रवृत्ति, एउटा एक थरी शक्ति यो गठबन्धन के गरी टुटाउन सकिएला भनेर लागिरहेका छन्, त्यो कुरा हामी सबैले बुझेकै कुरा छ। यसको निर्माण गर्न, यसको एकतालाई कायम राख्न र अगाडि बढाउन आज मात्रै पनि हामीले निर्माण गर्ने बेलामा जुन मेहनतको साथ यसलाई निर्माण गरेर यहाँसम्म ल्याइ पुर्यायौँ, यसलाई अक्षुण्ण कायम राख्ने, अहिलेको लागि निर्वाचनसम्म जाने वातावरण बनाउन आज मात्रै पनि हामीले नेतृत्वको तर्फबाट मैले र कमरेड नारायण काजी श्रेष्ठले धेरै धेरै मेहनत गऱ्यौँ र हामी सफल पनि भएका छौँ। यस अर्थमा देशका प्रतिको हाम्रो जिम्मेवारी, पार्टीका प्रतिको जिम्मेवारी र जनताको विकास र समृद्धिको आकांक्षा प्रतिको जिम्मेवारी झन् धेरै बढेको छ। त्यसकारण यो जिम्मेवारी पुरा गर्ने तपाईहरुले मलाई नेतृत्वको जो अवसर दिनुभएको छ, म तपाईहरु सबैप्रति, आम नेपाली जनताप्रति, हामीप्रति शुभेच्छा राख्ने हाम्रा सबै विदेशी मित्रहरूसम्म सबैलाई र तपाईँ मिडियाकर्मी साथीहरूलाई पनि तपाईहरुले विभिन्न कोणबाट हाम्रो पार्टीको बारेमा, हाम्रो महाधिवेशनको बारेमा, हाम्रो नेतृत्वको बारेमा र त्यसको प्रमुख मेरो बारेमा तपाईहरुले जे जस्ता सकारात्मक या नकारात्मक, आलोचनात्मक या विभिन्न कोणबाट टिप्पणीहरू गर्नुभएको छ, म मिडियाकर्मी सबै साथीहरूलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। र आज यो मञ्चमा उभिएर मैले केन्द्रीय समितिको त्यो बैठक सम्झिन चाहन्छु, जुन बैठकमा मैले यो पार्टीलाई क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी बनाउन नसक्ने हो भने इतिहासले हाम्रो औचित्यलाई चाहिँ पुष्टि गर्न सक्दैन। त्यसकारण हामी अलिकति धुलो मैलो हामीमा लागेको छ। हामीले आफैलाई आत्मसमीक्षा गरेर आफैलाई बदल्ने आँट गर्नुपर्छ र त्यो सङ्कल्प लिने आँट गर्नुपर्छ हामीले भनेका थियौँ। महाधिवेशनसम्म आउँदा हामी एक हदसम्म हामी त्यो प्रक्रियामा सफलता प्राप्त गरेका छौँ र मैले त्यहाँ भनेको थिएँ, सायद नेतृत्वको रूपमा मेरो लागि चाहिँ यो अन्तिम अवसर हुनेछ नेपाल राष्ट्र र नेपाली जनताको सेवा गर्ने। सायद मेरो लागि उमेर अवस्थाको दृष्टिकोणले, हरेक दृष्टिकोणले मेरो लागि यो अन्तिम अवसर र यो अन्तिम चुनौती भनेको थिएँ केन्द्रीय समितिको बैठकमा। मलाई लाग्छ कमरेडले सम्झिराख्नु भएकै होला। आज पनि म यो जिम्मेवारी फेरि एकचोटि बोक्दै गर्दा मैले यसलाई मेरो तर्फबाट अध्यक्षको हैसियतले यो पार्टीको, यो राष्ट्रको र जनताको सेवा गर्ने र एउटा महान बहस उठाउँदै विश्वभरिकै न्यायपूर्ण आन्दोलनको र विश्वभरिकै श्रमिक जनताको सेवा गर्ने यो अन्तिम अवसर र सायद अन्तिम चुनौती पनि हो भन्ने मैले ठानेको छु। कमरेडहरू, तपाईहरुले म माथि जुन अपार विश्वास गर्नुभएको छ, मलाई भरोसा गर्नुभएको छ, मलाई माया गर्नुभएको छ, तपाईहरु सबैप्रति फेरि एकचोटि हार्दिक आभार सहित अभिवादन व्यक्त गर्दै म संक्षिप्त मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन। आठौँ महाधिवेशनले पहिलो कुरा त विचारमा गम्भीर रूपले चाहिँ धेरै लामो समयसम्म छलफल र बहस गर्यो र राजनीतिक प्रतिवेदन चाहिँ पास भएको छ र 21औं शताब्दीको समाजवादी क्रान्तिको चाहिँ नेपाली बाटोलाई चाहिँ कोर्नको लागि यो महाधिवेशनले चाहिँ प्रयत्न गरेको छ। त्यही अनुसारको नेतृत्व निर्माण पनि भएको छ। अब हामीले चाहिँ महाधिवेशनले देखाएको चाहिँ मार्गदर्शन अनुसार
हाम्रो मार्गदर्शनहरू छन्। हामी निरन्तर रूपमा त्यसलाई चाहिँ कार्यान्वयनमा लैजानको लागि, व्यवहारमा लैजानको लागि प्रयत्न गर्छौँ। पार्टी चाहिँ त्यही दिशामा एकदम दृढतापूर्वक अगाडि बढ्छ। विशेष गरेर अरू केहरू चाहिँ केवल नेतृत्व चयनमा मात्रै केन्द्रित भयो, हामी चाहिँ विचार निर्माणमा केन्द्रित भयौँ। अहिले चाहिँ हाम्रो समस्या भनेको दुईवटा विषयको चाहिँ समस्यालाई समाधान गर्नको लागि यो महाधिवेशन भएको। एक, सङ्गठनात्मक रूपमा हाम्रो सङ्गठनात्मक अभियानलाई चुस्त दुरुस्त गरेर व्यवस्थित गर्नको लागि, र दोस्रो कुरा हो हामीले चाहिँ विचार निर्माणको लागि। 21औं शताब्दीमा सङ्गठन निर्माण गरेर मात्रै काम चाहिने, त्यो चाहिँ पार्टी निर्माण गरेर पार्टीको नेतृत्व चाहिँ निर्माण गरेर मात्रै त्यो चाहिँ जिम्मेवारी पुरा हुँदैन। युग सापेक्ष देशलाई हाँक्ने विचारको चाहिँ विकास गर्नुपर्ने आवश्यकता छ। त्यसै कारणले हामीले यो विचारको विकासमा केन्द्रित भएर छलफल चलायौँ। एउटा चाहिँ मार्गदर्शन पनि हामीले कोरेका छौँ। अब यसलाई समृद्ध गर्दै विकसित गर्दै लिएर जाने, त्यसलाई चाहिँ जनताको बिचमा जनताले चाहिँ प्रत्यक्ष चाहिँ बुझ्ने र थाहा पाउने गरी त्यसलाई चाहिँ कार्यान्वयनको दिशामा चाहिँ हामी जाने सङ्कल्पका साथ यो चाहिँ 8औं महाधिवेशन आएको छ। अब परिस्थिति युग अनुसारको चाहिँ महाधिवेशन हुन्छन्। युगलाई चाहिँ सम्बोधन गर्ने प्रकारले चाहिँ महाधिवेशनहरूको चाहिँ आयोजना हुन्छ। कुनै बेला चाहिँ हामीले चाहिँ भूमिगत कालमा गर्ने महाधिवेशन चाहिँ भूमिगत प्रकारकै हुन्थ्यो। अहिले खुला परिस्थितिमा गर्ने महाधिवेशन खुलै प्रकारको हुन्छ। र प्रत्येक महाधिवेशनले इतिहासको चाहिँ समीक्षा गर्छ, वर्तमानको विश्लेषण गर्छ र भावी कार्यदिशालाई सुनिश्चित गर्छ। अहिले पनि हामीले चाहिँ अब भावी कार्यदिशा के हुनसक्छ, हाम्रो चाहिँ समाजवादी क्रान्ति सम्पन्न गर्नको लागि, अर्थात् हाम्रो संविधानले तोके अनुसार अर्थ राजनीतिको विकास गर्नको लागि, नेपाली समाजमा समाजवादको विकास गर्नको लागि र समाजवादी अर्थ राजनीतिक विकास गर्नको लागि कसरी जानुपर्छ भन्ने कुरा नै महत्त्वपूर्ण हुन्छ। र अरू पार्टीहरूले चाहिँ नेतृत्व निर्माणमा मात्रै केन्द्रित भए यो चाहिँ अब आगामी चाहिँ भोलिको चाहिँ राजनीतिक प्रणाली अथवा चाहिँ शासकीय प्रणाली अथवा चाहिँ यो चाहिँ जनताका चाहिँ आवश्यकताहरूलाई सम्बोधन कसरी हुन्छ भनेर त्यसमा बढी केन्द्रित भएनन्। हामी त्यसमा विशेष गरी हामी यी विषयमा केन्द्रित भएर चाहिँ बढी छलफल गऱ्यौँ। त्यसै कारणले हामीले चाहिँ हाम्रो यो 8औं महाधिवेशन एउटा चाहिँ उच्च प्रकारको वैचारिक बहसको चाहिँ थलो बन्न गएको छ। यो समावेशी समानुपातिक अब चाहिँ यहाँ समावेशी समानुपातिकको चाहिँ प्रश्न उठाइराख्दाखेरि कतिपय ठाउँहरूमा वर्गको प्रश्न पनि उठेको छ। अब चाहिँ क्षेत्रको कुरा पनि उठेको छ। वर्ग समानुपातिक समावेशीको सिद्धान्तलाई चाहिँ हामीले आत्मसात गर्दै त्यसलाई चाहिँ वर्गीय कडी पनि, वर्गीय र क्षेत्रीय चाहिँ सन्तुलनको कडीलाई पनि हामीले चाहिँ निरन्तर रूपमा जोड्दै लिएर जानुपर्ने यो चाहिँ चुनौती छ। गठबन्धन चाहिँ निरन्तर रूपमा चुनाव समय अगाडि बढ्छ। होइन, सङ्घ प्रदेश स्थानीय तहसम्मको चुनाव अहिले भर्खर राष्ट्रिय सभाको चाहिँ निर्वाचन हुँदैछ। भोलि नै चाहिँ उम्मेदवारी दिने कुरा भइरहेको छ। त्यसकारणले अब भोलिदेखि नै यसको चाहिँ अभ्यास हुन्छ। भोलिदेखि नै चाहिँ जो चाहिँ अभियान सुरुवात हुन्छ। अब हामी चाहिँ गठबन्धनकै चाहिँ साझा उम्मेदवारहरू हामी तय गरेर चाहिँ जाने सहमति भइसकेको छ। हामी त्यही अनुसार हाम्रा उम्मेदवारी दिन्छौँ र हामीले चाहिँ गठबन्धनले चाहिँ सम्पूर्ण रूपमा जति 19 सिट हो 19 सिटको 19 सिट नै हामीले चाहिँ यसपटक गठबन्धनको चाहिँ पक्षमा चाहिँ आउँछ। अब त्यसमा चाहिँ हाम्रो मतले हामीसँग जति मत छ त्यो मतले चाहिँ हामीलाई त्यही कुरा सङ्केत गरेको छ। अब भोलि यसपछि हुने स्थानीय निर्वाचन र त्यस पछाडिको चाहिँ निर्वाचनमा पनि हामी चाहिँ मिल्ने चाहिँ शक्तिहरूको बिचमा जो लोकतान्त्रिक आन्दोलनका सहयात्रीहरू हौँ र यो चाहिँ संविधान र चाहिँ परिवर्तनको चाहिँ रक्षा गर्नको लागि र हाम्रो चाहिँ प्रतिगमनका विरुद्ध सङ्घर्ष गर्ने जुन शक्तिको बिचमा एउटा गठबन्धन बनेको छ, यसलाई चाहिँ अहिले तत्कालको लागि एउटा चुनावको लागि र एउटा चाहिँ सीमासम्म एउटा स्वार्थसम्म होइन, यो राष्ट्रलाई चाहिँ अगाडि र स्थायित्व र स्थिरताको लागि, राजनीतिक स्थायित्व र स्थिरताको लागि पनि यसलाई निरन्तर रूपमा चाहिँ अगाडि बढाउने प्रयत्न हाम्रो चाहिँ जारी रहन्छ। चाहिँ विचार समान विचार राख्ने दर्शन सिद्धान्त र विचारमा चाहिँ निकट भएका चाहिँ राजनीतिक दलहरूको बिचको सहकार्य सहमति घनीभूत बनाउने। पहिलो कुरा त हाम्रा चाहिँ न्यूनतम सहमतिको आधारमा कार्यगतता गर्दै जाने। त्यसपछि चाहिँ हाम्रो संयुक्त मोर्चालाई चाहिँ व्यवस्थित गर्ने। हाम्रो सहकार र सहमतिकै माध्यमबाट हाम्रो चाहिँ असहमतिबाट हामीले चाहिँ हाम्रो चाहिँ असहमतिबाट हाम्रो सुरुवात होइन, मिल्न सक्ने बिन्दुबाट हामी चाहिँ निकट हुँदै हाम्रो चाहिँ सबै चाहिँ एजेन्डाहरूलाई छलफल गरेर समाधान गर्ने र साझा सहमति बनाउनको लागि प्रयत्न गर्ने यो विधि नै एउटा वैज्ञानिक विधि हो। हामी त्यो विधिलाई अवलम्बन गर्छौँ। हामी चाहिँ असहमतिबाट हाम्रा चाहिँ छलफलहरू हाम्रा चाहिँ सुरु हुँदैनन्।
मिल्न सक्ने मित्र शक्तिहरूसँग सहमति गर्न सक्ने न्यूनतम साझा बिन्दुबाट हामी चाहिँ सहमति गर्न जान्छौँ। अब यो 8औं राष्ट्रिय महाधिवेशन यो भव्यका साथ शानदार रूपले सम्पन्न भएको चाहिँ छ र त्यसमा पनि मुख्यतः विचार निर्माणको पोइन्ट अफ भ्यूले यो महत्त्वपूर्ण भएको चाहिँ छ। नेपाली क्रान्तिको सन्दर्भमा पनि चाहिँ एक प्रकारको पुँजीवादी क्रान्ति त हामीले गरेका हौँ, तर समाजवादी क्रान्ति कसरी गर्ने, कुन वेबाट अगाडि बढ्ने भन्ने प्रकारको मार्गचित्रहरू त्यति क्लियर नभइरहेको अवस्था हो। परम्परागत ढङ्गले पनि यो क्रान्तिको प्रक्रिया अगाडि बढ्न कठिन छ, नयाँ ढङ्गले पनि कुनै सूत्र नबनिसकेको अवस्था हो। त्यो अवस्थामा अभ्यास गर्दै नेपाली मोडेल अनुसारको, नेपाली परिवेश अनुसारको अभ्यास गर्दै गर्दै अगाडि बढ्ने यात्रामा यो लागिरहेको छ। त्यस कारण नेपाली क्रान्तिको चाहिँ मार्गचित्र कोर्ने विषयमा पनि चाहिँ यो महाधिवेशन महत्त्वपूर्ण प्रक्रिया महत्त्वपूर्ण मानिन्छ रहेको छ। र दोस्रो कुरा, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको सन्दर्भमा पनि चाहिँ विश्वलाई बुझ्ने, विश्वको वर्ग चरित्रको विश्लेषण गर्ने र विश्व कम्युनिस्ट आन्दोलन कसरी अगाडि बढाउने भन्ने विषयमा पनि चाहिँ विगत चाहिँ तपाईँको दोस्रो विश्वयुद्धदेखि यता चाहिँ एक प्रकारले अलिकति गत्यारोध भएको अवस्था हो, अगाडि बढ्न नसकिरहेको अवस्था हो। र त्यो परिवेशमा विश्वव्यापी रूपमा चाहिँ अहिलेको युग साम्राज्यवाद र सर्वहारा क्रान्तिको नीतिमा चाहिँ सर्वहारा क्रान्तिका प्रक्रियाहरूलाई कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ विश्व स्तरमा पनि एउटा च्यालेन्ज र चुनौतीहरू छन्। र ती चुनौतीहरूको सामना गर्दै अगाडि बढ्नका लागि पनि विश्व स्तरमा पनि विश्व कम्युनिस्ट आन्दोलन कुन ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा पनि केही संश्लेषणहरू गरिएको छ, केही विश्लेषणहरू गरिएको छ। त्यसो भएको हुनाले यो नेपाली कम्युनिस्ट आन्दोलनको सन्दर्भमा पनि विश्व कम्युनिस्ट आन्दोलनको सन्दर्भमा पनि नयाँ ढङ्गले विचारहरू बहसको ओपन गर्ने, सुरुवात गर्ने प्रयास गरिएको छ। त्यसो भएको हुनाले यो निश्चित रूपले एउटा ऐतिहासिक प्रकारको महाधिवेशन केन्द्रीय समितिले गठन गर्ने भनेर भनेको छ, केन्द्रीय समितिले बनाउने भनेर भनेको छ। अब केन्द्रीय समितिले आवश्यकता अनुसार जहिले बनाउनु मन लाग्छ त्यही रूपले एउटा क्वेसन निर्वाचनको सन्दर्भमा भन्नुपर्दाखेरि यो राष्ट्रिय सभाको निर्वाचन आउँदैछ। पहिलो चरणमा राष्ट्रिय सभाको निर्वाचनमा कति 19 सिटको लागि चाहिँ निर्वाचन गर्ने जो तयारी चलिरहेको छ। त्यसमा अहिलेको गठबन्धन संयुक्त रूपले नै एउटा गठबन्धनकै रूपमा अगाडि बढ्नुपर्छ भन्ने प्रकारको 5 दलको बिचमा चाहिँ सहमति भएको छ। त्यही अनुसार साझा उम्मेदवार खडा गरेर संयुक्त रूपले अगाडि बढ्ने प्रक्रियामै चाहिँ जान्छ। र अब त्यसपछि गएर स्थानीय तहको निर्वाचनको सन्दर्भमा अब स्थानीय तहको निर्वाचनको बेलासम्मको परिस्थिति के हुन्छ, अवस्था के हुन्छ, त्यो बेलाको परिस्थिति निर्धारण गर्ने कुरा हो। किनभने निर्वाचनमा कति सहकार्य हुने नहुने भन्ने कुरा नितान्त राजनीतिक विषय हो। राजनीतिक विषयमा कहाँ कति सहकार्य हुन सक्छ सक्दैन भन्ने कुराहरूको सन्दर्भमा निश्चय पनि त्यो बेलाको परिवेशले निर्धारण गर्ने विषय हो। त्यस्तै गरी चाहिँ अब केन्द्र प्रदेशको निर्वाचन र सङ्घको निर्वाचनको सन्दर्भमा अर्को वर्ष आउने सङ्घ र प्रदेशको निर्वाचनको सन्दर्भमा पनि चाहिँ त्यही रूपले त्यो बेलाको परिस्थितिले धेरै निर्धारण गर्ने विषय हो। यो तयारीमा लाग्नुको विकल्प छैन। र निर्वाचनको तयारीको सन्दर्भमा अबको निर्वाचन भनेर भनेको अग्रगमन र प्रतिगमनको ध्रुवीकरणको निर्वाचन हुन्छ भन्ने लाग्छ। अहिलेको चाहिँ राजनीतिक सिनियरहरूले चाहिँ तपाईँको अग्रगमन र प्रतिगमनको चाहिँ जुन ट्रेन्ड देखा पर्यो र गत पुष माघमा चाहिँ हामी सडकमै जानुपर्ने अवस्था पैदा भयो, प्रतिगमनको विरुद्धमा सडकमै जानुपर्ने अवस्था पैदा भयो। त्यही आन्दोलनले एउटा ध्रुवीकरण सृजना गरेको चाहिँ छ, प्रतिगमन र अग्रगमनको एउटा ध्रुवीकरण आइरहेको चाहिँ छ। सायद आगामी निर्वाचन पनि यो ध्रुवीकरणले चाहिँ धेरै हदसम्म यो ध्रुवीकरण अनुसार अगाडि बढ्छ जस्तो लाग्छ। यही बेलाको सन्दर्भमा महत्त्वको थियो, अब अहिले 8औं महाधिवेशन अहिलेकै सन्दर्भमा महत्त्वको छ। धन्यवाद।